विदेशी कूटनीतिज्ञहरू, मन्त्रीहरू, प्रतिनिधिहरूको भ्रमणलाई न्यूनतम कूटनीतिक मर्यादा र अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउन यो सरकार सक्दैन, चाहँदैन, लाचार छ। यो लाचार छाया भयो। यो सरकार निरीह स्कटिङ दिएर एउटा सहायक मन्त्री आउँदा गुम्बामा कहाँ अनि कस्तो छिमेक सम्बन्धप्रतिको हाम्रो इमान्दारिता हुन्छ कि हुँदैन? अनि हाम्रो संविधानले भनेको तटस्थता, हाम्रो संविधानले भनेको आफ्नो राष्ट्रिय स्वतन्त्रता र स्वतन्त्र परराष्ट्र नीति, आन्तरिक नीति तय गर्ने हाम्रो क्षमता, कुनै पनि राष्ट्रका कहाँ जाने, कहाँ जान नदिने, कहाँ घुम्ने, कहाँ घुम्न नजाने। अस्ति लिमी भ्याली जाँदाखेरि मैले सरकारको इजाजत लिएर गएँ। म देशको पूर्व प्रधानमन्त्री, बहालवाला सांसद, प्रमुख प्रतिपक्षी दलको नेता, मैले आफ्नै देशभित्र पनि इजाजत लिएर, प्रशासनसँग इजाजत लिएर म लिमा जस्तो हुम्लाको दुर्गम ठाउँमा जाँदा, आफ्नै नेपालको बस्तीभित्र जाँदा मैले इजाजत लिएर जानु पर्यो। अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो? कसरी इजाजत दिनुभयो? कसको पक्षमा इजाजत दिनुभयो? कसको विपक्षमा इजाजत दिनुभयो? छिमेक सम्बन्धका संवेदनशीलताहरूलाई बुझ्नु भएको छ कि छैन? अहिलेको सरकारले बुझ्छ कि बुझ्दैन? गठबन्धनले बुझ्छ कि बुझ्दैन? कति लाचारी, सत्ता कति प्यारो, बातै पछि सत्ता फुत्किहाल्छ, उम्किहाल्छ। कस्तो अचम्मको, कति नाजुक तपाईँहरूको यो गठबन्धन बलियो छ भन्नुहुन्छ। तर एउटा विदेश मन्त्री कतैको, विदेश मन्त्री पनि होइन, सहायक मन्त्री कोही आयो भने थुर तपाईँहरूको 3 दिन काम जरो हट्दैन। अनि कसरी आफ्नो स्वाधीनताको तपाईँहरू रक्षा गर्नुहुन्छ? यसबाट उत्पन्न हुन सक्ने असन्तुलन र त्यसबाट विकसित हुन सक्ने संशयबाट नेपाल र नेपालीले बेहोर्नु पर्ने परिणामप्रति यो सरकार जिम्मेवार छैन, देखिएन। म भन्न चाहन्छु गठबन्धन सरकार हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायोचित तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरियोस्। नेपालको परराष्ट्र नीति अहिलेको यो गठबन्धन नामको कृत्रिम आर्टिफिसियल पासा फ्याँकेर ल्याएको सरकार, यो अस्थायी सरकार, म्यादी सरकार हो। यस म्यादी सरकारको निजी विषय होइन नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र सम्बन्ध। त्यसकारण तपाईहरुलाई जे पनि गर्न छुट छैन, त्यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। म भन्न चाहन्छु गठबन्धन सरकारले हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायोचितता, तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरोस्। राष्ट्रिय स्वाधीनता र अखण्डता कमजोर हुने कुनै षड्यन्त्र भित्रभित्रै नगरोस्। एकातिर हामी एक चीन नीतिमा नेपाल छ भन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले उठाएका प्रश्नहरूको यहाँको जवाफ आउनुपर्छ। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो, व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने यस नीतिमा अडिग छ कि छैन? र वास्तवमा हामी हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा म जवाफको क्रममा यो नीति कार्यक्रममा त लुते, कस्तो कहाँसम्म सीमा छ भन्ने पनि थाहा छैन। म एउटा कुरा सोध्न चाहन्छु। यत्रो किताब लेख्नुभएको छ, शास्त्रै लेख्नुभएको छ, छाप्नु भएको छ। मैले अघि नै भने यत्रो बिघ्न यो 65 पेज लामो छ।
145 बुँदा छन्। यसमा यत्रो लेख्नुभएको छ, नेपाल र भारतका दुईटा प्रधानमन्त्रीले छलफल गरेर औपचारिक वार्तामा बसेर औपचारिक टेबलमा निर्णय गरेर इमिनेन्ट पर्सन्स ग्रुप गठन गरेर ती इमिनेन्ट पर्सन्स ग्रुपले दुई पक्षकै सहमतिमा बनाएर आफ्ना आफ्ना पक्षका मान्छे दिएर 2 वर्षभन्दा बढी काम गरेर एउटा रिपोर्ट तयार गर्नुभयो। त्यो रिपोर्ट बुझे बुझाएको छैन। के भनियो भने भारतले बुझ्न मानेन। म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो नि। एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीजी, संयुक्त रूपमा बनाएको इपिजी ग्रुप, इमिनेन्ट पर्सन्स ग्रुपको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहोस्, यस सदनलाई जानकारी गराउनुहोस् के छ त्यसमा। दुवैतर्फको संयुक्त प्रतिवेदन हो त्यो, सहमतिको प्रतिवेदन, मतभेद छैन त्यसमा। सहमतिको प्रतिवेदन, निजी ढङ्गले कसैले रिसर्च गरेको विषय होइन। दुईटा सरकारले फर्मल्ली बनाएको इपिजी ग्रुप हो, इमिनेन्ट पर्सन्स ग्रुप, र त्यसको प्रतिवेदन तयार भएको 2 वर्षभन्दा बढी भयो। यो 19 मा तयार भइसकेको, अहिलेसम्म नेपालले किन बुझ्दैन? नेपालले जनतालाई किन बताउँदैन? दुईतर्फको सहमतिका साथ बनेको इपिजी रिपोर्ट। अनेक कुराहरू यहाँ चर्चा छ, बिआरआईको चर्चा किन छैन? बिआरआईबाट प्राप्त हुने सहयोग ऋण के हो त्यो चिज हामी लिन्छौँ कि लिँदैनौँ? अहिलेको सरकारले जिब्रो नचपाइकन बन्नु पर्यो। बिआरआई सम्बन्धी हाम्रो नीति के? हाम्रो फरेन पोलिसी जिउँदैछ कि मर्यो? हाम्रो फरेन पोलिसी यथावत छ कि घाइते भयो? हाम्रो फरेन पोलिसी हिजोको न्युट्रालिटीमा छ कि छैन? हाम्रो फरेन पोलिसी सत्ता स्वार्थ हो कि राष्ट्रिय स्वार्थमा चलिरहेको छ? यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, यो स्पष्ट हुनु पर्यो। 139 नम्बरमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ भनेको छ। व्यवहारमा त्यो देखिँदैन, उल्टो छ। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखी छिमेकी तथा मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाइनेछ। व्यवहारमा यस्तो देखिँदैन, कोल्टे देखिन्छ। अब महत्त्वपूर्ण कुरा के भन्छ भने ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धमा बाँकी रहेका विषय समाधान गरिनेछ। शरम लाग्छ। योभन्दा कायरता के हुन्छ? लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो कि होइन? सरकार यति नेपालको हो भन्न सक्छ कि सक्दैन? यो जमिन फिर्ता ल्याउँछु भन्न सक्छ कि सक्दैन? 2077 सालमा मेरो नेतृत्वको सरकारले सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत यसै सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमको बुँदा नम्बर 269, त्यो बुँदा नम्बर 269 मा यसो भनिएको थियो सभामुख महोदय, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा र संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यो त्यति बेला 269औं बुँदामा उल्लेख गरिएको थियो। जुन नक्सा जारी गरिनेछ भनिएको थियो
त्यो जारी गरियो र यस सम्मानित सदनबाट त्यसलाई संविधानको अनुसूचीमा संलग्न गर्ने गरी सर्वसम्मतिले पारित पनि भएको हो। अब लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो। हो कि होइन? प्रधानमन्त्रीज्यूबाट जवाफ स्पष्ट भाषामा हामी चाहन्छौँ, सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छ। यो भन्न सक्नुहुन्न भने, नेपालको भूमि नेपालको हो भन्न सक्नुहुन्न भने, यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भने, सरकारको नेतृत्व गर्ने भनेको के हो? सभामुख महोदय, गर्न केही पनि सक्नुहुन्न, राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न, भूमिको रक्षा गर्न सक्नुहुन्न, अखण्डताको रक्षा गर्न सक्नुहुन्न, आफ्नो भूमिलाई आफ्नो भूमि भन्न सक्नुहुन्न। अनि के हो सरकारको नेतृत्व भनेको? नेतृत्व विहीन भएन सरकार। प्रतिपक्षले नेतृत्व लिनुपर्ने राष्ट्रिय हितको, प्रतिपक्षले भौगोलिक अखण्डताको पहरेदारी प्रतिपक्षको जिम्मा हो, सरकारले गर्नु पर्दैन। जवाफ चाहिन्छ। निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर? त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्, केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन के शौखले स्थगित भएको थियो र म दावासाथ भन्छु एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन। एउटा ठाउँमा सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो। यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74 मा पनि। यसपल्ट नयाँ कीर्तिमान, मैले आफूले भाग नलिए पनि सानै छँदादेखि 15 सालदेखिको निर्वाचनको अभ्यास हेर्ने मौका पाएँ। पछिल्ला अवधिमा त हामीले
नजिकबाट निर्वाचन निहाल्ने मौका पायौँ। पछिल्लो समयदेखि त हामी आफै निर्वाचनमा राम्रैसँग सहभागी भयौँ। पञ्चायत कालमा पनि हामीले जनपक्षीय भनेर पनि सहभागिता जनाएका थियौँ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जै गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला। त्यति साह्रो यसपल्ट भयो। यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145वटा बुँदा राखेर ल्याइएको छ। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई, र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ एक ठाउँबाट सुरु हुन्छ, कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर त्यो अन्त हुन्छ। यतापट्टि म धेरै जान चाहन्न। यो सरकारै त्यस्तै छ। जेरी जस्तो गुजुल्टिएको, कतै गन्तव्य नभएको, केही नभएको, कुनै नीति छैन कहाँ पुग्ने, कसको नीति चाहिँ यसको नीति हो। बुँदा नम्बर 110, 131, 132, 161 यसका नमुनाहरू नि हो। अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरूका एउटै बुँदामा पनि भनाइहरू बाजिया छन्। बुँदा बीचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ। यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। यस्तो देखिन्छ मसौदाका भनाइहरू गठबन्धन सरकारका आफ्ना होइन, अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ। बडा चर्चा गरेर सुनिन्छ वाइड बडी काण्ड। छानबिन गर्नुहोस् न वाइड बडी काण्ड। कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुनकाण्ड अगाडि भइसकेको सुनकाण्डको मैले छानबिन गराएको हुँ। त्यस कारण 33 किलो सुनकाण्ड बडा चर्चा। उल्टै अघिल्लो सरकारको समयमा भएका सुनकाण्डहरूका पाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड, यस्तै काण्डहरूका चाङमा तिथि मिति नाम थर ठेगाना र अभिलेखबाट कसले के गरेको भन्ने भइहाल्छ। को कसको निर्णयबाट कहिले के भएको छ त्यसको हिसाब किताब लेखाजोखा गर्ने समय आउला नै। धेरै समय लाग्दैन, जनताले हिसाब खोज्नेछन्। एक दिन सबै हिसाब राज्यलाई बुझाउनुपर्छ, त्यो मेरो विश्वास छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठाने रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तीनै व्यक्तिका नाममा
रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सारिदियोस्। अर्को, मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि केका लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिने भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरवैरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाइ फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? यसभित्र के छ भने यो सरकारले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ त्यो हो, आयल निगम आधारभूत आवश्यकता र यो पेट्रोलियम पदार्थको कारोबार जस्तो कुरो गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोजिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोजिला। निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त। वित्तीय रूपमा बोजिलो किन भयो? यति नाफा हुने संस्था किन बोजिलो बनाइन्छ? अनि सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने यो भनिएको मात्रै हो। म यस सम्मानित सदन समक्ष राखिराखेको छु कुरा, भनिएको मात्रै हो। एक आपसमा गाभ्ने आयल निगम कुन एक आपसमा गाभिन्छ? गाभ्ने होइन, वा खारेज गर्दै जाने, आयल निगमलाई अन्त्य गर्ने। यसमा सुनिन्छ अरबौंको कारोबार भइसकेको छ, अरबौंको कारोबार हुनेवाला छ र निजी क्षेत्रलाई यसको प्रयास। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मलाई छक्काएर छलेर कार्तिकदेखि एउटा समिति बनाएर 73 साल 72 साल कार्तिकदेखि फागुनसम्म एउटा समिति बनाएर गोप्य रूपमा म प्रधानमन्त्री हुँदाहुँदै 5 पल्ट त्यसको मिटिङ बसेर भित्रभित्रै झुक्याएर सिद्ध्याउने उद्देश्य लिएको रहेछ। त्यो थाहा पाएपछि मैले त्यसलाई रोकिदिएँ। त्यो षड्यन्त्र मरिसकेको थिएन, छैन। त्यो षड्यन्त्र अहिले पनि चालु छ र अहिले पनि आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ।